नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रेड टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक र सामाजिक विषयवस्तुमा हामीले बहस गर्दै आइरहेका छौं र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण बहसमा कार्यक्रममा रहनेछौं र विशेष गरी आज हामीले राष्ट्रवादी केन्द्र नेपालको विषयमा कुराकानी गर्न खोजिरहेका छौं। यो संस्था कस्तो खालको संस्था हो, यसले के काम गर्छ र अहिले यो संस्थाले के काम गरिरहेको छ, यिनै विषयमा आज हामीले महत्त्वपूर्ण बहस गर्नेछौं र यही बहसमा आज सहभागीको रूपमा रहनु भएको छ राष्ट्रवादी केन्द्र नेपालमा लामो समयदेखि काम गर्नुभएका तेजनारायण पौडेल र हामी उहाँसँग यो संस्थाका विभिन्न पाटोमा रहेर आज बहस गर्दैछौं। हाम्रो स्टुडियोमा रहनु भएको छ। तेजनारायण पौडेलजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद महेशजी। हजुर, अब यो तपाईँ यो संस्थामा लामो समयदेखि काम गर्नुभएको छ होइन? यो राष्ट्रवादी केन्द्र नेपालको यो संस्था के हो, यसको काम के हो, उद्देश्य के हो, यसले के गर्छ, यहाँबाट जाउँ न। महत्त्वपूर्ण विषयको उठान गर्नु हो। राष्ट्रवादी केन्द्र नामको सङ्गठन अपरिहार्य भयो। किन अपरिहार्य हुन गयो भने देश, राष्ट्र, धर्म लगायतका हरेक पाटा पक्षहरूमा नेपालमा आक्रमण भए, अन्तर्राष्ट्रिय आक्रमणहरू भए र राज्य व्यवस्थाबाट मात्रै पनि यसको उत्थान र समृद्धिको निमित्त कुनै किसिमको पहल कदमी भएन। देश दुरावस्थामा गयो, धर्म खलबलियो, संस्कार संस्कृतिहरू पुरै हराउँदै गए, यहाँ सम्पूर्ण रूपमा हाम्रो पहिचान हराउँदै गयो। यसकारण यी सबै विषयलाई समेटेर राष्ट्रको निमित्त एउटा पहल कदमी हामीले गर्नुपर्छ भन्ने उद्देश्यका साथ राष्ट्रवादी केन्द्र नामको सङ्गठन खडा भयो र म पनि त्यसैमा आबद्ध छु। 5 वर्षदेखि लगातार लागिरहेको छु मैले। हजुर, भनेपछि यसले नेपालको धर्म संस्कृति, हाम्रो चाहिँ रीतिरिवाज, हाम्रो जुन हिन्दू धर्म छ यो चाहिँ जगेर्ना गर्नुपर्छ, यसलाई बचाइराख्नुपर्छ भन्ने उद्देश्य हो मुख्यतः। सही कुरा गर्नुभयो। अझै हिन्दू धर्मभन्दा पनि माथि उठेर वैदिक सनातन धर्म भन्ने गर्छौँ हामी, जुन करोडौँ वर्षबाट यहाँ यो मानव सभ्यताको सुरुवात जब भयो, यो जगत र जीवनको चाहिने सुरुवात जहाँबाट भयो त्यहीँबाट यो धर्मको सुरुवात पनि भएको हुनाले यो सनातनी धर्मको उद्गम स्थल र प्रकाश ज्योति पुञ्ज नेपाल नै भएको, हिमवत खण्ड भएको हुनाले यसलाई संरक्षण दिनुपर्छ, गर्नुपर्छ भनेर वैदिक सनातन धर्म सापेक्ष राष्ट्रको निमित्त पहल कदमी र हामीले आन्दोलन गर्दै आएका छौँ। राष्ट्रवादी केन्द्र त्यसको एउटा केन्द्रीय एउटा अभियन्ताको रूपमा काम गरेको छ, सङ्गठनको रूपमा। हजुर, यो राष्ट्रवादी केन्द्र नेपाल भनेको संस्था हो अथवा पार्टी जस्तो, अथवा यसले कस्तो खालको चाहिँ संस्था हो त्यो? यसलाई तपाईँहरूले कस्ता मानिसहरूलाई यसमा समावेश गर्नुहुन्छ र यसले अन्य कामहरू के गर्छ, यो बारेमा थोरै भन्नु। ठिक भन्नुभयो। यो कुनै आइएनजिओबाट सञ्चालित संस्था पनि होइन, यो कुनै निर्वाचन आयोगमा दर्ता भएर चुनावी एउटा विषयवस्तुमा जोडिएको सङ्गठन पनि होइन। हामी नितान्त देशलाई अध्यात्मवादी र भौतिकवादी विचारधाराको समायोजित राज्य व्यवस्थाको निमित्त हामी एउटा अभियानको रूपमा चाहिने अगाडि बढेका छौँ, जसलाई हामीले भन्नुपर्दा वैदिक सनातन धर्म सापेक्ष देश नेपाल हाम्रो चाहिने प्रमुख माग रहेको छ। यो हुनुपर्छ र अब यहाँ भएका राजनीतिक रूपमा विकृति विसङ्गतिहरूको अन्त्य गर्दै समृद्ध एउटा शिष्ट, एउटा सभ्य र एउटा विकसित चाहिने राष्ट्रको रूपमा चाहिने यसलाई बनाउने उद्देश्यका साथ राष्ट्रवादी केन्द्र अन्तर्गत म पनि लागेको छु र यो सङ्गठनले पहल कदमी गरेको छ, यसैमा लागि परेको छ। तपाईँले राजनीतिमा पनि खबरदारी गर्नुहुन्छ, राजनीतिमा जे भएको छ, राम्रा नराम्रा काम जे भएका छन् राम्रोमा समर्थन गर्ने, नराम्रोमा खबरदारी गर्ने भन्नाले राजनीतिक पार्टीमा भएका विभिन्न पाटोमा पनि तपाईँहरू खबरदारी गर्ने काम गर्नुहुन्छ हो? हामी खबरदारी गर्छौँ पनि। यदि खबरदारीबाट परिवर्तनको चाहिने सम्भावना देखिएन भने नागरिकहरूले देशको निमित्त, राष्ट्रको निमित्त, धर्मको निमित्त, समाजको पक्षको विषयमा पहल कदमी गर्नुपर्छ। क्रान्ति आवश्यक पर्यो भने क्रान्ति गर्नु पनि पर्छ, आन्दोलन गर्नुपर्ने हुन्छ र समृद्ध देश र सुखी नेपालीको निमित्त लोकतन्त्र नै, गणतन्त्र नै आवश्यक हो। त्यस अन्तर्गत अध्यात्मवाद र भौतिकवादको तारतम्यता हुन्छ नै। हामी अध्यात्मवादको चाहिने पक्षमा नभएर एक किसिमले राजनीतिक सङ्गठन पनि यो हो। यसले देशको निमित्त एउटा निश्चित रूपमा चाहिने आफूलाई समावेश गरेको छ। हजुर, अब यसको सुरुवात कसरी भएको भन्नेतिर जाउँ न। यसको कहिलेबाट सुरुवात भएको, यसको योजनाकारको हो, कसले सुरु गर्नुभएको, यो अहिलेसम्म के काम गर्यो भन्ने पनि चर्चामा आउँछ होइन? यो विषय उठाउनै पर्ने हुन्छ। यसको के कारणले सुरु भएको हो र यसको स्थापना कसले गर्नुभएको हो? अब व्यक्ति विशेषलाई टिप्पणी गरेर नकारात्मक किसिमले गाली गलौज हामी गर्दैनौँ र विधि विधान
र यसका व्यवस्थापनको पक्षमा हामी संवेदनशील हुनैपर्छ, छौँ नै। 2007 सालबाट गरिएका हरेक क्रान्ति आन्दोलनहरू र 2079 सालसम्म आउँदा सबै जनताको पक्षमा भएनन् र धर्मको पक्षमा भएन, राष्ट्रको पक्षमा भएन, नितान्त केही व्यक्तिको पक्षमा भएको हुनाले यो नाममा गणतान्त्रिक लोकतान्त्रिक राज्य व्यवस्था भनियो तापनि संसदीय एउटा भ्रष्ट संसदीय दलाल पुँजीवादी राज्य व्यवस्था हो र त्यो व्यवस्था त्यो दल हो, त्यो राजनीति हो भन्ने हिसाबले हामीले ठहर गरेका छौँ। लोकतान्त्रिक पद्धति त लोककल्याणकारी राज्य व्यवस्था हुनुपर्ने हो, त्यो नभएको हुनाले नितान्त हामी राजनीतिक विषयवस्तुसँग पनि जोडिएका छौँ। हामी राजनीतिक एउटा सङ्गठन पनि जरुर हो महेशजी। हामी हजुर, तपाईँहरू राजनीतिक सङ्गठन जस्तै काम पनि गर्नुभएको छ होइन? गरेका छौँ। अब यो तपाईँहरूलाई के आरोप लाग्छ भने तपाईँहरूले कुनै पार्टीमा काम गरेर त्यहाँ पार्टीमा भने जस्तो चाहिँ तपाईँहरूले अवसर नपाएर यस्ता सङ्गठन खोल्नु भएको पो हो कि होइन? त्यो कुनै पार्टीमा तपाईँहरू पक्कै लाग्नु भएको छ, आस्था छ, त्यो पार्टीमा चाहिँ सक्रिय हुँदाहुँदै पार्टीले भने जस्तो तपाईँहरूलाई के अवसर पनि नदिएर अथवा विभिन्न कारणले यस्ता संस्थाहरू खोल्ने भन्ने प्रवृत्ति देखिन्छ, यसमा के भन्नुहुन्छ यहाँले? राष्ट्रवादी केन्द्रका सिनियर नेतृत्वहरू र यसमा लागेका अभियन्ता कार्यकर्ता सबै चाहिने विचार र मनहरूमा राष्ट्र प्रमुख हुन गयो र धर्म प्रमुख हुन गयो, देश र समाज नै प्रमुख हो। हामी नितान्त व्यक्तिगत वैयक्तिक नाफा घाटाको चाहिने विचार बन्धनबाट बाहिर छौँ। हामी राष्ट्रियतासँग जोडिएको हुनाले नितान्त धर्म र राजनीतिसँग यो सङ्गठन जोडिएको छ। तथापि हामी यो पद्धति नितान्त गलत पद्धति हो। यो केही व्यक्ति विशेष मुठीभर व्यक्ति विशेषहरूको पक्षमा भएको हुनाले यो गलत छ, यो पद्धति नै गलत छ। जनमुखी पद्धतिको स्थापना हुनुपर्छ र जुन पद्धतिसँग धर्म पनि जोडिएको हुनुपर्छ, अध्यात्म पनि जोडिएको हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। त्यसको निमित्त जनतालाई पहल कदमी गर्दैछौँ। हामी चाहिने एउटा आवाज बुलन्द गर्दैछौँ। हजुर, के कामहरू गरेको छ यो संस्थाले अहिलेसम्म? तपाईँहरू 5 वर्ष भयो भन्नुभएको छ होइन? 5 वर्षको अवधिमा यसले के काम गर्यो त? के परिवर्तन गर्यो त? कसरी सङ्गठनलाई कसरी अगाडि बढायो त भन्ने कुरा आउँछ। सङ्गठनको विकास क्रमसँगै यो बृहत्तर सङ्गठनको रूपमा चाहिने आफूलाई परिभाषित गरिसकेको छ। उपत्यकाभित्र मोटामोटी 30-40 हजारको एउटा कार्यकर्ता सङ्गठनको चाहिने रूप यसले निर्माण गरिसकेको छ। यो नितान्त गलत पद्धति र गलत निजीगत स्वार्थको निमित्त यो प्रेरित छैन। राष्ट्रवादी मनोभावनाले प्रेरित धर्मराज्य स्थापनाको लागि, लोककल्याणकारी राज्यको स्थापनाको लागि सङ्गठन निर्माणको क्रममा यो लागिरहेको छ र अध्यात्मसँग जोडिँदै चेतनाको अभिवृद्धि गर्दै सारा समाजलाई जनतालाई एकीकृत गर्दै यो अगाडि बढेको छ। यसले शक्ति सञ्चय र को निर्माणको लागि चाहिँ अगाडि बढेको छ महेशजी। हजुर, अब यसमा कति आबद्ध हुनुहुन्छ व्यक्तिहरू? कस्ता व्यक्तिहरू आबद्ध हुनुभएको छ? कसरी काम गर्नुभएको छ? यो संस्था कसरी चलेको छ? अब यस्ता संस्थाहरू तपाईँहरू आउँदाखेरिमा चाहिँ जस्तो हिन्दू धर्मको र राष्ट्रियताको कुरा उठाउने, राजाको कुरा उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टी, यसबाट पो यो सञ्चालित हो कि होइन? त्यस्तो खालको संस्था पो हो कि भन्ने पनि प्रश्न चिन्ह आउला। यो कसरी सञ्चालन भएको छ? मूल कुरो यहाँले चाहिँ प्रश्न गर्नुभयो। वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने मूल मान्यता हाम्रो हो। त्यो संविधानको चाहिने प्रस्तावनासँग जोडिएको हुनाले नितान्त यो हाम्रो विचारमा यो चुनावबाट सम्भव देख्दैनौँ हामी। चुनावबाट यी विषयवस्तुहरू हटाउन नमिल्ने भएको हुनाले अन्तिममा जनक्रान्ति नै देशको राष्ट्रको लागि धर्मको लागि आवश्यकता हुने भएकोले हामी सङ्गठन विस्तारमै छौँ। यो पद्धति यो व्यवस्थाबाट यी सबै विषयहरूको सम्बोधन हुन सक्ने हामी देख्दैनौँ र समृद्ध राष्ट्र सुखी नेपाली भन्ने जुन नारा लगाइयो यो कथामा आधारित नारा हो, वास्तविक तथ्यमा आधारित यो विषयवस्तु यो नारा होइन। यसकारण साँचो अर्थको लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था र धर्मराज्य स्थापनाको लागि हामी बढेका छौँ, अगाडि हिँडेका छौँ। यो सफल गराएरै छोड्छौँ। हजुर, अब तपाईँहरू कहाँ हुनुहुन्छ अहिले? तपाईँहरूले जुन हिसाबले यो संस्थालाई अगाडि बढाउनु भएको छ होइन, तपाईँहरूका जुन कामहरू गर्नुभएको छ, जुन योजनाहरू अगाडि बढाउनु भएको छ, ती कतिको सफल भएका छन् त? तपाईँहरूले गर्नुभएका कामहरूले कतिको पूर्णता पाएको छ? कति मानिसहरू तपाईँमा आबद्ध हुनुहुन्छ भन्ने कुरा पनि रहन्छ। यसमा केही कुरा भनिदिनुहोस्। ठिक भन्नुभयो। सत्यमेव जयते, जहिले पनि सत्यको जित हुन्छ। असत्यको राज जहिले पनि छोटो हुन्छ, त्यसको आयु दीर्घायु
भनेको सत्यको नै हो। सत्यको विजयको निमित्त हामी धर्म राज्यसँग चाहिँ जोडिएका छौँ। धार्मिक महायज्ञ गर्दै जनतालाई, समाजलाई चेतनाको परिवर्तनको रूपमा चाहिँ उहाँहरूलाई आबद्ध गर्दैछौँ र चैतन्य विकासको, मस्तिष्कको विकासको लागि चाहिँ हामी हिँडेका छौँ। जस्तै यही मङ्सिर 15 गतेबाट विराट महायज्ञको आयोजना गरेका छौँ पशुपति पावन भूमिभित्र, र त्यसले एउटा जनचेतनाको, धर्म राज्यको निमित्त चैतन्य क्षेत्रको चाहिँ नै एउटा पहल कदमी गर्नेछ र जनतालाई अध्यात्म र भौतिकवादको यसले एउटा मार्गनिर्देशन दिनेछ र यसै मार्फत हामी चेतनाको संवाहकको रूपमा चाहिँ नै अगाडि बढेका छौँ। जनतालाई मानसिक रूपमा परिवर्तन गर्दैछौँ र एउटा विचारको आन्दोलनमा समाहित गर्दैछौँ महेशजी हामीले। हजुर, अब तपाईँले कुरा भनिरहँदाखेरि नेपालमा त सबै खालका धर्म मान्ने मान्छेहरू हुनुहुन्छ, विभिन्न धर्म मान्ने मान्छेहरू हुन्छ। नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्यो भन्दाखेरिमा चाहिँ अन्य धर्म मान्नेहरूले चाहिँ जस्तो बौद्ध धर्म, जस्तो भगवान गौतम बुद्धको त जन्म अझ नेपालमै भएको हो होइन। यो हिसाबले तपाईँले जुन एजेन्डा बोक्नु भएको छ यो सफल हुने एजेन्डा होइन। यो त नेपालमा त सबै खालका मान्छेहरू, धर्म मान्ने मान्छे छन्, अझ विभिन्न खालका चाहिँ मानिसहरू अहिले हिन्दू धर्म छोडेर अन्य धर्ममा पनि लागिरहेका छन् भने नेपालमा अन्य धर्मलाई अँगाल्नको लागि विभिन्न तत्त्वहरू सक्रिय पनि भएका छन् भनेर चर्चा पनि आउँछ। यो विषयमा चाहिँ यहाँले कसरी बुझ्नु भएको छ? अन्य धर्म भन्नुभयो यहाँले, हामीले भन्छौँ धर्म एउटै मात्रै हुन्छ संसारमा। यो अति ब्रह्माण्डको सञ्चालक एउटा शक्ति एउटा मात्रै छ, त्यो केन्द्रीय शक्ति अन्तर्गत अरू सबै जति धर्मका नाममा यहाँ खडा भएका छन् संस्थाहरू, ती एउटा पन्थ हुन्, ती साम्प्रदाय हुन्। तिनको छाता सङ्गठन भनेको एउटा नेतृत्व चाहिने पावर शक्ति भनेको ओम नै हो। ओमकार अन्तर्गतका चाहिने सबै पन्थहरू नेपालमा जति छन् सम्प्रदायहरू, र मूल संस्कृति सभ्यता हाम्रो भनेको वैदिक सनातन धर्म नै हो। त्यस अन्तर्गतका अरू सम्प्रदाय हुन्। मूल धर्म भनेको वैदिक एउटा संस्कार संस्कृति अन्तर्गत जोडिएको मूल धर्म ओम नै हो। भनेपछि अन्य धर्मलाई अँगाल्नको लागि नेपालमा जस्तो क्रिस्चियन धर्म लगायतका विभिन्न धर्महरू जो अहिले विभिन्न नाममा आएका छन् होइन, ती धर्मका नाममा मानिसहरू अलिकति भनिन्छ नि विभिन्न मानिसहरूलाई चाहिँ प्रलोभन देखाएर त्यो धर्म अँगाल्न लागिएको छ भनेर पनि चर्चामा आउँछ होइन। खैर उहाँहरूको पनि आफ्नै सिद्धान्त होला, आफ्नै एउटा चाहिँ धर्मको चाहिँ एउटा एजेन्डा होला भनौँ न। यसमा चाहिँ तपाईँले भने जस्तो नेपालमा हिन्दू धर्म मानिसको आस्थाको कुरा पनि हुन्छ नि, जबरजस्ती यो धर्म मान भन्न पनि मिल्दैन। कसरी यो सम्भावना छ? यो यस कारणले सम्भावना छ, विश्वकै संसारकै ब्रह्माण्डकै चेतनाको एउटा प्रकाशपुञ्ज, प्रकाश ज्योति हिमवत खण्ड नेपाल हो महेश सर। हिमवत खण्ड नेपालमा जहाँ पशुपतिनाथको विराजमान हुनुहुन्छ, जहाँ कैलाशकुर पर्वत छ उहाँको वासस्थान हो। यो वेदको भूमि हो, यो वैदिक सनातन धर्मको भूमि हो। यहाँ महर्षिहरूले तपस्या गरेर संसारलाई चेतनाको एउटा प्रकाश ज्योति प्रवाह गर्ने यो मूल भूगोल हो, जहाँ पशुपतिनाथको एउटा विराजमान हुनुहुन्छ। र यो संस्कृति अन्तर्गत वैदिक सनातन धर्म अन्तर्गत 94% अनुयायीहरू जहाँ छन् त्यो स्वतः वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनु जरुरी छ। यससँग जोडिएका सानातिना जुन सम्प्रदायहरू छन् यसै अन्तर्गत चाहिँ ती सुरक्षित रहेर बस्नेछन्। यसमा उहाँहरूलाई वैदिक सनातन धर्मले कुनै दखल दिने छैन। उहाँहरू पनि ओमकार अन्तर्गतकै परिवारको रूपमा हामीले लिएका छौँ। हजुर, तपाईँहरूले संस्था मार्फत चाहिँ के कामहरू गर्नुहुन्छ? विभिन्न बेलामा चाहिँ तपाईँले मलाई पनि सम्पर्क गर्नुभएको हुन्छ होइन, हामी यस्तो कार्यक्रम गर्दैछौँ अथवा यसरी कार्यक्रम गर्दैछौँ अथवा यसरी खबरदारी गर्दैछौँ भन्ने खालको कार्यक्रम हुन्छ। तपाईँहरू चाहिँ कस्ता कस्ता कार्यक्रमहरू चाहिँ बिचमा आयोजना गर्नुभएको छ? अब हामीले यस्तै यज्ञादि मार्फत र विशिष्ट आध्यात्मिक विद्वानहरू मार्फत जनतालाई हाम्रो नेपालको परिचयको विषयमा, आध्यात्मिक परिचयको विषयमा हामीले सम्प्रेषण गर्ने गर्छौँ। सबैलाई चेतनाको अभिवृद्धि गर्ने गर्छौँ। त्यससँगै अध्यात्म र राजनीति एक अर्काका परिपूरक भएको हुनाले त्यससँग जोडिएर राजनीतिको पनि हामीले विवेचना गर्ने गर्छौँ, समीक्षा गर्ने गर्छौँ र नेपालमा भइरहेको कुराजनीतिक व्यवस्थालाई हामीले जनतामाझ लाने गर्छौँ। अवश्य पनि अध्यात्मवाद र भौतिकवाद राजनीतिका चाहिने दुईटा पाटा हुन्, यी एक अर्कासँग अविच्छिन्न रूपमा चाहिने सँगै रहने गर्दछन् महेशजी। हजुर, अब तपाईँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तपाईँहरूको यो एउटा सङ्गठन पो हो कि भनेर पनि कहिलेकाहीँ आरोप लाग्ने गर्छ होइन तपाईँहरू, किनभने एजेन्डा उस्तै छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हिन्दू धर्म कायम गर्नुपर्छ, राजा आउनुपर्छ भन्ने खालको एजेन्डा बोकेर हिँडेको छ। तपाईँहरूको पनि उस्तै खालको छ होइन।
तपाईँहरू त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा चाहिँ भातृ सङ्गठन जस्तो पो हो कि यो त्यस्तै मान्छेहरू सक्रिय बनाउने तपाईँ पार्टीमा प्रवेश गराउने भन्ने खालको संस्था पो हो कि भन्ने खालको आरोप पनि लाग्छ नि, के भन्नुहुन्छ? अब त्यो त सानो एउटा पार्टी विशेषसँग हामी जोडिएका छैनौँ। हामी संसारमा रहेका 160 करोडको नेतृत्वको चाहिँ गर्दैछौँ, हामी आध्यात्मिक नेतृत्व गर्दैछौँ। यी गौण हुन्। नेपालको राजनीतिक व्यवस्था अन्तर्गत निर्वाचन आयोगमा दर्ता भएका सङ्गठनहरू गौण हुन् हाम्रो अगाडि। हामीले त नेपालको मात्रै प्रतिनिधित्व नगरेर 160 करोड ओमकार परिवार अन्तर्गतको चाहिँ नेतृत्व गरेका छौँ हामीले। हामी यो संविधानमा प्रस्तावनामा जुन लेखिएका विषयवस्तुहरू छन्, अकाट्य अपरिवर्तनीय विषयवस्तुहरू छन्, तिनलाई चुनावबाट फ्याँक्न सक्ने सम्भावना बिल्कुल देखिँदैन। यसकारण यो राजनीतिक कुटनीतिक भुलभुलैयामा हामी छैनौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी यो हाम्रो राष्ट्रवादी केन्द्रले नीतिगत रूपमा चिन्दैन। चिन्नुहुन्न? हामी चिन्दैनौँ। तर एजेन्डा त उस्तै छ नि, होइन र पौडेलज्यू? एजेन्डा उहाँको बिल्कुल नारा र तपाईँहरूले जे बोक्नु भएको छ उहाँहरूको पनि उस्तै छ। तर सँगै उहाँहरूलाई सहयोग गर्नुभयो भने त राजनीतिक पार्टीबाट तपाईँहरूको एजेन्डा अझ अगाडि बढाउन सहयोग हुन्थ्यो होला नि। अब राजा आऊ देश बचाऊ, राजा अपरिहार्य छ र वैदिक सनातन धर्मलाई हटाएर निरपेक्षता जुन राखियो र त्यो अकाट्य छ संविधानमा र सङ्घीयता अकाट्य छ। अब यहाँ समावेशिता भन्ने छ, यहाँ संसदीय शासन प्रणाली छ, यहाँ गणतान्त्रिक राज्य व्यवस्था चाहिँ नभएको हुनाले यी अपरिवर्तनीय व्यवस्था प्रस्तावनाहरू संविधानका चुनावबाट गर्छु भनेर जुन दुनियाँलाई भुलभुलैयामा पारेको होला कुनै दलले, त्यसमा हाम्रो बिल्कुल सहमति छैन। परिवर्तन भनेको संविधानलाई बदल्ने भनेको जब त्यो संविधानले काम गर्दैन, जनता त्यसबाट आक्रोशित हुन्छन्। क्रान्ति नै एउटा मूल विषय हो, क्रान्ति नै आन्दोलन नै प्रमुख सम्भाग हो, त्यसले मात्रै परिवर्तन गर्छ। हामीलाई धर्मराज्य स्थापनाको लागि यो संविधानसँग जोडिएर बिल्कुल हामीले त्यो ल्याउन सक्दैनौँ र यो भुलभुलैयामा जनतालाई भुलाउनेवाला पनि छैनौँ। अन्तिममा आध्यात्मिक राजनीतिक क्रान्ति नै समाधानको एउटा मूल एउटा बाटो हो, उपाय हो। हजुर, अब तपाईँहरूले यो कुरा भनिरहँदाखेरिमा चाहिँ तपाईँहरूको एजेन्डाहरूले कसरी मूर्त रूप पाउँछ त, होइन? तपाईँहरूले यसरी काम गरेर तपाईँहरू कहाँ अगाडि बढ्ने? तपाईँले नेपालमा चाहिँ हिन्दू राज्य कायम भए अझ राम्रो हुन्थ्यो भन्ने त तपाईँको सङ्गठनको माग होला। तपाईँहरूको यस्ता एउटा समूहले सङ्गठनले मात्रै यो तपाईँका एजेन्डा पुरा हुन्छ नि त भन्ने प्रश्न चिन्ह खडा हुन्छ नि, के भन्नुहुन्छ? जहिले पनि सलाहीको काँटी एउटा कोरिन्छ, त्यसले विशालकाय रूप लिन्छ। यदि त्यो विशालकाय रूप लिने वातावरण तयार छ भने यस्तै त्यो जस्तै नेपालमा क्रान्तिको सम्भावना हामीले देखेका छौँ। धर्मको क्रान्ति, राजनीतिको क्रान्ति, आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, हर क्षेत्र क्रान्तिमय बनेको छ। क्रान्ति माटोले माग्ने हो, समयले माग्ने हो। यसकारण नेपालको समय र माटोले क्रान्तिमा आएको छ। चुनाव मलाई लाग्छ यो अन्तिम चुनाव हुन सक्ला र नेपालमा एउटा धार्मिक र राजनीतिक क्रान्तिले माग गरेको हुनाले त्यो क्रान्तिले सबै विकृतिहरूलाई बढाएर लानेछ र आफ्ना योजनाहरू लक्ष्य प्राप्तिको निमित्त पहल कदमी गर्नेछ र त्यो स्थापित हुनेछन् भन्नेमा राष्ट्रवादी केन्द्र विश्वास गर्दछ। हजुर, अब तपाईँहरूले यसरी एउटा सङ्गठनलाई धार्मिक एजेन्डा बोकेर अगाडि बढाउँदाखेरिमा चाहिँ नेपालमा धार्मिक युद्ध हुन्छ कि भन्ने खालको सङ्केत पनि बेला बेलामा आउँछ, होइन? विभिन्न खालको तपाईँहरू आफ्नै तरिकाले अगाडि बढ्नुभएको छ, अन्य धर्मको पनि आफ्नै छ, यहाँ त विभिन्न धर्म मान्ने मान्छे छन्। यस्ता यस्ता सङ्गठनहरूले त एउटा धार्मिक युद्ध पो सिर्जना गर्छ कि, होइन? यसमा तपाईँहरूमा चाहिँ मत भिन्नता छ, विद्रोह हुन्छ कि, तर धार्मिक युद्ध नेपालमा निम्तिन्छ कि भन्ने खालका कुराहरू आउँछ नि, के भन्नुहुन्छ? ठिक सवाल राख्नुभयो। धर्म बिचमा चाहिँ नि युद्ध कदापि हुँदैन महेश सर। अधर्म र धर्मको बिचमा युद्ध हुने हो र अधर्मी र धर्मीको चाहिँ बिचमा त युद्ध त हरेक कालखण्डमा भइरहेका छन् र युगमा भएका छन् र यी सदा चलिरहने युद्ध हुन्। जब अधर्मले राज्य गर्छ, अधर्मको बास हुन्छ, समाजमा अधर्मको प्रभाव चाहिने जब बलियो हुँदै जान्छ र धर्म सक्रिय भएर आउँछ र अधर्म र धर्मको बिचमा युद्ध हुन्छ नै र राष्ट्र रक्षा, धर्म रक्षा, समाज रक्षा, आफ्नो संस्कार संस्कृति भाषाको रक्षाको निमित्त आवश्यक पर्यो र माटोले र समयले युद्ध माग गर्यो भने अवश्य पनि युद्ध हुने सम्भावना देखिन्छ, हुन्छ नै। हजुर, यसमा दुई मत छैन महेशजी। हजुर, अब यो राष्ट्रवादी केन्द्र नेपालको लक्ष्य के हो त? कहाँसम्म पुग्ने हो त? तपाईँहरूले जहाँ अहिले अगाडि बढ्नुभएको छ तपाईँहरूको लक्ष्य के हो त? एउटा चाहिँ कहाँ गएर एउटा चाहिँ मिलनबिन्दु के हो त, होइन? तपाईँहरू कहाँ पुग्ने भन्ने कुरा हुन्छ। यो राष्ट्रवादी केन्द्र नेपालको अन्तिम लक्ष्य कहाँसम्म हो?
राष्ट्रवादी केन्द्रको मूल एजेन्डा अन्तिम लक्ष्य भनेको अध्यात्मवाद र भौतिकवादको समायोजित राज्य व्यवस्था हो। यसभित्र विशाल परिभाषा छ र साँचो अर्थमा भन्नुपर्दा लोक कल्याणकारी राज्य व्यवस्था यसले मागेको छ, जुन धर्मसँग जोडिएको। यो नितान्त नेपालमा नभएको हुनाले नेपालको माटोमा आधारित रहेर नेपालको माग अनुसार, धर्मको माग अनुसार, समाजको माग अनुसार क्रान्ति नै आवश्यक छ। अहिलेसम्म भएका क्रान्ति नेपालको माटोबाट खडा भएका क्रान्ति छैनन् र नेपालको जनमनले क्रान्ति गरेको छैन। यी केही व्यक्ति विशेषको चातुर्यता र उनको आफ्नो समाधानको निमित्त, परिवारवादको निमित्त, आत्मवादकोमा केन्द्रित रहेर भएका क्रान्ति र आन्दोलन हुन्। त्योबाट हामी मुक्त छौँ। हामीले बुझेका छौँ नेपाली माटोको, धर्म र अध्यात्मको र भौतिकवादको समायोजित राज्य क्रान्तिको आवश्यकता छ। त्यो क्रान्ति माटोले मागेको छ, समयले मागेको छ। समय र माटोले मागेपछि अवश्य हुनेछ। त्यसको पहलकदमी नेतृत्व राष्ट्रवादी केन्द्रले गर्ने नै छ महेशजी। हजुर, अब तपाईँहरू एउटा वर्ग हुनुहुन्छ होला, अलिकति पाको उमेर जो धर्ममा अलिक बढी रुचि राख्नुहुन्छ तपाईँहरू हुनुहुन्छ होला। युवा पुस्ताहरूलाई पनि यसमा आबद्ध गराउने कुरामा अथवा युवाहरूको यसमा रुचि कतिको छ, युवाहरू कतिको सामेल हुनुहुन्छ, यो त पुस्तान्तरण हुनु पऱ्यो नि। तपाईँहरू पछि कसले यसलाई हाँक्ने त, होइन, यसलाई कसले सम्हाल्ने त भन्ने कुरा पनि आउँछ। यसमा यो तपाईँहरूको सङ्गठन कसरी अगाडि बढेको छ? ठिक भन्नुभयो। धर्म भन्ने कुरो कुनै एउटा उमेर विशेषसँग जोडिने विषय होइन। यो जन्मेबाट मरन्जेल चाहिने विषयवस्तु हो। धर्म मान्छेको स्वभाव हो, आचरण हो, आवश्यकता हो। धर्म बिना संसार समाज चल्नै सक्दैन। यसकारण जब मान्छे जन्मिन्छ ऊ मरन्जेल त्यो धर्मसँग जोडिएको हुन्छ। धर्म कुनै युवा पङ्क्तिले नमान्ने, वृद्ध पङ्क्तिले मान्ने, उमेर अवस्थाले मान्ने विषय बिल्कुल होइन। यसकारण धर्म, हिन्दू धर्म हामीले भनेका छैनौँ। वैदिक सनातन धर्म सापेक्ष देश नेपाल जहाँसम्म हुँदैन, जहाँसम्म त्यो बनाउन सकिँदैन, त्यहाँसम्म क्रान्तिले माग गरेको छ माटोले, धर्मले क्रान्तिको माग गरेको छ। त्यसमा सदा सदा राष्ट्रवादी केन्द्र लाग्नेछ र सफल गरारी छोड्नेछ। 94% ओमकार परिवार रहेको देशमा यो नितान्त वैदिक सनातन धर्म, ओमकार अन्तर्गतको चाहिने धर्म राज्य हुन आवश्यक छ। त्यसको निमित्त राष्ट्रवादी केन्द्रले मूल भूमिका निर्वाह गर्नेछ। हजुर, अब तपाईँहरूको एजेन्डालाई पुरा गर्ने भनेको त राजनीतिक वृत्तबाट हो, राजनीतिबाट हो। राजनीतिक वृत्तमा तपाईँहरूका माग, तपाईँका मुद्दा त्यहाँ गयो भने बल्ल यसले चाहिँ एउटा तपाईँहरूको कामलाई मूर्त रूप लिला। तपाईँहरूको मुद्दामा चाहिँ कसरी राजनीतिमा गएर जोडिन्छ नि हरेक कुरा त तेजनाजी, तपाईँहरूले कसरी पुरा गर्नुहुन्छ? तपाईँको मुद्दा पुरा गर्नको लागि त एउटा सङ्गठन अगाडि बढ्ला, केही मान्छे हुनु होला, तर यसको चाहिँ केन्द्रबाट, राजनीतिबाट, त्यहाँ संविधानबाट भनौँ न, तपाईँहरूका मुद्दालाई अगाडि बढाउन सकियो भने अझ तपाईँहरू कामले मूर्त रूप पाउला। त्यो सम्भावनाको लागि राजनीतिमा जानु पर्ला अथवा तपाईँका कुराहरू सुन्नु पर्ला। राजनीतिमा नजोडिएसम्म तपाईँका मुद्दाहरू चाहिँ अगाडि बढ्छन् भन्ने आधार केही छ? अब ठिक भन्नुभयो। धर्म क्षेत्र र राजनीतिक क्षेत्र एक अर्काका परिपूरक हुन्। जहाँ राजनीति छ त्यहाँ धर्म जोडिएको छ, जहाँ धर्म छ त्यहाँ राजनीति जोडिएको हुन्छ। धर्म र राजनीति सँगै चाहिने एउटै सिक्काका दुई पाटा हुन्, मलाई त्यो लाग्छ। र राज्य व्यवस्थामा जब धर्म बाहिर निक्लिन्छ, चेतना, चैतन्य अवस्था जब बाहिर निक्लिन्छ, त्यो भौतिकवाद मात्रै हुन जाने भएको हुनाले अध्यात्म र भौतिकवादको समायोजित राज्य व्यवस्था अन्तर्गत समाजको प्रगति हुनसक्छ, राष्ट्रको प्रगति हुनसक्छ, देशको प्रगति हुनसक्छ, जनता सुखी हुन सक्छन्। चैतन्य रूपमा जब मानिस आक्रान्त हुन्छ, सुखी हुन सक्दैन, धर्मबाट ऊ विचलित हुन्छ, बाहिर निक्लिन्छ, त्यो एउटा रोबोट हुन जान्छ, त्यो यन्त्र मानव हुन जान्छ। त्यसकारण चैतन्य मानव हुनको निमित्त र राजनीतिक चाहिने रूपमा चाहिने देश अगाडि समृद्ध हुनको निमित्त चेतना र पदार्थवादको र चेतनावादको समायोजित सम्बन्ध हुनैपर्छ। र निश्चित रूपमा हामी राजनीतिक पृष्ठभूमि पनि हामीले बोकेका छौँ, त्योसँग जोडिएका पनि छौँ र धर्मसँग पनि हामी जोडिएका छौँ। दुईटै हाम्रा राजनीति र चाहिने धर्म एक अर्काका परिपूरक हुन् भन्ने रूपमा राष्ट्रवादी केन्द्र लिएको छ महेशजी। हजुर, अब तपाईँहरूले जुन काम गर्नुभएको छ यो कामसँगै अहिले जुन राजनीति अगाडि बढेको छ, भर्खरै मात्रै चुनाव सम्पन्न भयो मङ्सिर 4 गते आइतबार, होइन, तपाईँहरूलेका मुद्दाहरूमा त राजनीतिबाट अझ हल गर्न सक्यो भने त राम्रो होला। तर अहिलेको राजनीतिलाई यहाँले कसरी हेर्नुभएको छ? तपाईँले जुन राजनीति देख्नुभएको छ, तपाईँ पनि कुनै बेला एउटा पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला, होइन? अहिले जुन हिसाबले सरकार अगाडि बढेको छ, जसरी काम गरेका छन् सरकारले, अहिले भर्खरै चुनाव सम्पन्न भएको छ, चुनावको मत परिणाम पनि थाहा छ यहाँलाई, कसले कति ठाउँमा जित्नुभयो, कुन पार्टी के छ भन्ने कुरा पनि बुझ्नु भएको छ होला। सरकार र देशको राजनीतिलाई यहाँले कसरी बुझेको छ? यो सङ्गठनले कसरी बुझेको छ? ठिक भन्नुभयो। मेरो बुझाइमा नितान्त यो समाज केन्द्रित, राष्ट्र केन्द्रित, देश केन्द्रित र धर्म केन्द्रित
राजनीति नभएको हुनाले र राज्य व्यवस्था नभएको हुनाले, लोक कल्याणकारी राज्य व्यवस्था नभएको हुनाले यो पद्धतिबाट बिल्कुल समाजको परिवर्तनको निमित्त, समृद्धिको निमित्त, राष्ट्र बलियो राष्ट्र र समृद्ध देशको निमित्त यो व्यवस्था र पद्धतिबाट बिल्कुल सम्भव छैन। यो हामीले राम्रोसँग गहिरिएर बुझेका छौँ, समीक्षा गरेका छौँ। यो चुनाव त एउटा नौटङ्की हो। हर कुनै मान्छेले पार्टीमा अब जनतालाई एउटा भ्रमित तुल्याउँदै भ्रम जालमा चाहिने पारेर आफू सर्वसत्ता केन्द्रीय चाहिने एउटा राजनीतिक सङ्गठनमा उच्च ओहदामा रहेर जनता र देशको निमित्त उनीहरूले शासन गर्ने एउटा नौटङ्की नाटक मात्रै हो भन्ने रूपमा राष्ट्रवादी केन्द्रले लिएको छ र यो पद्धति र व्यवस्थाबाट बिल्कुल समस्या समाधान हुन सक्दैन। समाज र चाहिने राष्ट्रका यो लोकतान्त्रिक राज्य व्यवस्थै होइन भन्नेमा हाम्रो बुझाइ छ। तपाईँहरू चुनावमा सहभागी हुनु भएन, बहिष्कार गर्नुभयो चुनाव कि? हामीले चुनाव बहिष्कार गऱ्यौँ। किन बहिष्कार गऱ्यौँ त भन्दा वैचारिक रूपमा बहिष्कार गऱ्यौँ र नीतिगत रूपमा पनि बहिष्कार गऱ्यौँ। यसकारण बहिष्कार गऱ्यौँ, यो पद्धति र यो व्यवस्था बिल्कुल जनमुखी व्यवस्था, राष्ट्रवादी र यो धर्मवादी समाजवादी व्यवस्था नभएको हुनाले यो नाटकीय एउटा मञ्चन हो। यो नाटकीय मञ्चनबाट हामी बाहिर निक्ल्यौँ। यो चुनावमा जोडिनु भनेको यिनलाई भोट हालेर, यी देशद्रोहीहरूलाई भोट हालेर चुनावमा यिनलाई पठाउनु भनेको त्यो भोट हाल्ने मान्छे समेत अपराधी हुने भएको हुनाले हामीले यो चुनाव बहिष्कार गऱ्यौँ। यो चुनावबाट पृथक चाहिने रह्यौँ। यो चुनावसँग हामी जोडिएनौँ। हजुर, अब तपाईँहरू कसरी अगाडि बढ्ने त? तपाईँहरूका कुराहरूमा तपाईँहरूले आफ्नो हिसाबले काम अगाडि बढाउनु भएको छ होइन? कस्तो खालको सरकार बन्नु पर्ला त देशमा? कस्तो सरकार अगाडि बढ्यो भने मात्रै देशको लागि तपाईँहरूले भनेअनुसारको काम, तपाईँहरूका एजेन्डामा काम गर्ने खालको सरकार, कस्तो खालको सरकार भयो भने होला? ठिक भन्नुभयो। लोक कल्याणकारी राज्य व्यवस्था, हामीले गणतन्त्रात्मक राज्य व्यवस्था, यसमा के हुन्छ? यसभित्र भनेको 51% जनताले स्वयं जनताद्वारा चुनिएको सरकार प्रमुख, कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मूल मान्यता हाम्रो छ। यहाँ मनाङबाट जस्तै 2000-3000 भोट ल्याएपछि यो देशको कार्यकारी प्रमुख हुने उसले योग्यता हासिल गर्दछ। त्यो व्यवस्था यो संविधानले व्यवस्थित गरेको छ। यसकारण 3000ले चाहिँ नि कार्यकारी प्रमुख हुन मिल्दैन। लोक कल्याणकारी राज्य व्यवस्थामा, गणतान्त्रिक राज्य व्यवस्थामा 51% जनताले प्रत्यक्ष चुनावबाट आफ्नो शासन गर्ने अधिकारी चुनिएको हुनुपर्छ। त्यसलाई गणतन्त्रात्मक राज्य व्यवस्था हामीले भन्छौँ। यो गणतन्त्रात्मक राज्य व्यवस्था बिल्कुल नभएको हुनाले पहिलो शर्त हाम्रो गणतन्त्रात्मक राज्य व्यवस्था हुनुपर्छ, जुन लोक कल्याणकारी राज्य व्यवस्थासँग जोडिएको हुनुपर्छ। यो संसदीय व्यवस्था बिल्कुल त्योबाट अलग रहेको हुनाले यो पद्धतिलाई हामीले बिल्कुल मान्दैनौँ र यो नमान्दै 2-4 वर्षमा हुनसक्छ अन्तिम कार्यकाल हुनसक्छ यो अहिलेको चुनावको पदाधिकारीहरूको। अर्को 84 सालको 79, 80, 81, 82, 83, 84 सालको चुनाव हुने सम्भावना हामीले बिल्कुल देख्दैनौँ। किनभने यो जनतासँग जोडिएको व्यवस्था नभएको हुनाले यो यहाँबाट हट्नेछ र गणतान्त्रिक राज्य व्यवस्थाको उदय हुनेछ। त्यो राष्ट्रवादी केन्द्रले पहल कदमी गर्नेछ। महेशजी, हजुर, तपाईँले भने जस्तो सहज छ त अहिलेको जुन तपाईँले भनिरहनु भएको छ 84 सालपछि चुनाव पनि हुँदैन अथवा यी पार्टीहरू रहँदैनन्, तर अहिले त नयाँ नयाँ पार्टी उदाएका छन्। तपाईँलाई थाहा छ नि, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले 7 सिट प्रत्यक्षमा जित हासिल गरेको छ। नयाँ नयाँ मान्छेहरू आएका छन्, नयाँ नयाँ अनुहार आएका छन्। अब यो तपाईँले भने जस्तो चुनावै नहुने, यो चुनावी पद्धति नै खारेज हुने अवस्था रहन्छ र? यी नयाँ टुक्रे चाहिने पार्टीहरू जुन अहिले उदाएका छन्, यी समाधानको निमित्त उदाएका होइनन् र यीद्वारा यो पद्धति अन्तर्गत समाधान हुने सम्भावना बिल्कुल देखिँदैन। यो समय किन देखिँदैन भन्नुहोस् न? किनभने यो व्यवस्थै जनपक्ष राष्ट्रपक्ष व्यवस्था होइन, यो गणतान्त्रिक व्यवस्था होइन। यो बिल्कुल चाहिने 5 जनाहरूको चाहिने चलाख धूर्तहरूको पक्षमा पृष्ठपोषक बनेको छ यो व्यवस्था र यो व्यवस्थाबाटै सम्भावना छैन। र जहाँ व्यवस्थै गलत छ त्यहाँ कुनै पनि पात्र आए पनि त्यो परिवर्तन हुने सम्भावना देखिँदैन। त्यो समृद्धिको सम्भावना बिल्कुल देखिँदैन। महेशजी, तर पनि यी दलहरू लागिरहेका छन्, हामी काम गर्छौँ भने गठबन्धन सरकार आइरहेको छ, फेरि को प्रधानमन्त्री बन्ने दौड छ, यो हिसाबले अगाडि बढेको छ। तपाईँका एजेन्डाहरूले कसरी साथ पाउलान्, मूर्त रूप पाउलान् होला? मोटामोटी 7 सालबाट 79 सालसम्म जसले भोग चलन गर्दै आए, राज्य व्यवस्थाको हालिमुहाली गर्दै, र मूलत हामीले जान्यौँ 46 सालबाट 79 सालसम्म आउँदा जसले राज्य सत्तामा हालिमुहाली गर्दै आए, त्यसको एउटा प्रलोभनमा
यी कुनै दलहरू उदाउन सक्छन्, कुनै दल आउन सक्छन् र केही समयपछि ती स्वतः पानीका फोका बनेर चाहिने निमिटान्ने हुनेछन्। तिनले कुनै किसिमको यहाँ केही दिने सम्भावना देखिँदैन। जहाँसम्म यो पद्धति रहन्छ त्यहाँसम्म कसैले केही पनि दिन सक्दैन र तिनको भरमा राष्ट्रवादी केन्द्र आशा भरोसा गर्दैन। महेशजी हजुर, अब यिनीहरू काम गरिरहेका छन् नि, तपाईँहरू जस्ता संस्थाहरूलाई त एउटा सङ्गठनको रूपमा हेरेका छन्। यी दलहरूले चाहिँ आफ्नो हिसाबले हामी अब सरकार आएको भनेर नयाँ पार्टी पनि आएका छन्, नयाँ दल आएका छन्, नयाँ व्यक्ति आएका छन्। तपाईँहरूका चाहिँ एजेन्डा मूर्त रूप लिनको लागि तपाईँहरू पनि पार्टी हिसाबले जानुपर्ने होला नि होइन र सँगै सधैँभरि सङ्गठनको हिसाबले जाँदाखेरिमा त तपाईँको एजेन्डाहरू कहिले मूर्त रूप पाउने त भन्ने प्रश्न चिन्ह खडा हुनु छ नि। हामीले यो व्यवस्था अन्तर्गत बिल्कुल हामी जाँदैनौँ, हामी चुनावमा जाँदैनौँ, हामी पार्टीमा पनि नजाने तपाईँहरू जाँदैनौँ, निर्वाचन आयोगमा हामी दर्ता गर्दैनौँ, हाम्रो पार्टीको रूपमा निर्वाचन आयोगमा जाँदैनौँ। किनभने हरेक आयोगहरू, हरेक संरचनाहरू यही पद्धति अन्तर्गतका 5वटा दल अन्तर्गतका उनीहरू एक किसिमले उनीहरूको पृष्ठपोषक हुन्। यसकारण कुनै पनि दलले यहाँ आफ्नो प्रभुत्व जमाउन सक्दैन। यो स्वतः 2-4 वर्षपछि अर्को चुनावमा यी विलय हुन्छन्, यी समाप्त हुन्छन् र यिनले जनतालाई केही पनि दिन सक्दैनन्। स्वतः 5 वर्षपछि जनता निराशमा जानेछन् र 5 वर्षपछि मलाई लाग्छ, अघि नै मैले केही टिप्पणी गरिसकेँ र साङ्केतिक रूपमा भनिसकेँ, यो देशमा माटोले क्रान्तिमा आएको छ। अब संस्कार संस्कृतिले क्रान्तिमा आएको छ, अर्थ क्षेत्रले, वित्तीय क्षेत्रले क्रान्तिमा आएको छ। नितान्त नयाँ जनवादी क्रान्तिको माटोमा आधारित क्रान्ति नै यो देशले मागेको छ। जहाँसम्म त्यो क्रान्ति हुँदैन र त्यो क्रान्ति सफल हुँदैन त्यहाँसम्म यो गलत पद्धतिले केही दिनेवाला छैन। यो पद्धतिमा हामी बिल्कुल अलग छौँ र यस पद्धति अन्तर्गत चुनावमा जाने र भोट हाल्ने भन्ने कुरो यो बिल्कुल चाहिँ हुन सक्दैन। हजुर, के हुन्छ त दल नभइकन कसरी पार्टी बन्ने, कसरी व्यक्तिहरू आउने, कसरी सरकार बन्ने, कस्तो खालको सरकार बन्ने, कसरी सरकार बन्ने, जनताले चुनेर सरकार बन्ने, कस्तो खालको चाहिँ व्यवस्था हुन्छ त भन्ने कुरा पनि आउँछ नि। ठिक सवाल गर्नुभयो। क्रान्तिमा जहिले पनि दर्ता भएका दलको आवश्यकता पर्दैन। त्यो त मनले गर्ने क्रान्ति हो, विचारले गर्ने क्रान्ति हो, समाजले गर्ने क्रान्ति हो, आवश्यकताले गर्ने क्रान्ति हो। कुनै पनि नेपालको इतिहासमा, क्रान्तिको इतिहासमा दर्ता भएका दलले क्रान्ति गरेका छैनन्। 46 सालको क्रान्ति पनि दर्ता भएका दलद्वारा गरिएको होइन, 7 सालको क्रान्ति पनि दर्ता गरिएका दलद्वारा गरिएको होइन। त्यो क्रान्ति त अघि नै भनिसकियो, माटो र समयले माग्ने हो। माटो र समयले जब माग्छ, राष्ट्रले जब क्रान्ति माग्छ, क्रान्तिको उभार चाहिँ निक्लिन्छ, ज्वालामुखी विस्फोट हुन्छ र स्वतः जनता जागृत भएर क्रान्तिमा समावेश हुन्छन् र त्यस क्रान्तिको छायामा सबै चाहिने अब ओइलाउने छन्, सबै समाप्त हुनेछन्। त क्रान्ति नै सर्वैसर्वा हो अहिलेको आवश्यकता। हजुर, अब तपाईँहरूको संस्था चाहिँ कसरी अगाडि बढ्ने, अब भावी योजनाहरू के छन् भन्नेतिर जाउँ न। संस्थाले अब के गर्ने योजना बनाएको छ, भावी दिनमा कसरी अगाडि बढ्ने योजना बनाएको छ भनिदिनुहोस्। हामी समाजलाई राजनीतिक क्षेत्र र आध्यात्मिक क्षेत्रको विषयवस्तुबाट परिचालित गर्दैछौँ र चेतनाको संवाहक बन्दैछौँ हामी र चेतनामा उनलाई परिवर्तन गर्दैछौँ, समाहित गर्दैछौँ। जहाँ चेतनाको संवाहक जनता समाज स्वतः बन्दैन त्यहाँ क्रान्ति हुन सक्दैन। क्रान्ति हुनको लागि चेतना हुन अनिवार्य छ। यसकारण नेपाल किन यस्तो गति हुन गयो, नेपाल किन धर्म राज्यविहीन हुन गयो, नेपालमा अधर्मीहरूले शासन किन गरे, किन यस्तो हुन गयो, नेपाल राष्ट्र समाप्त हुने दिशामा किन गएको छ भन्ने विषयवस्तुको जानकारी समाजलाई गराउँदैछौँ र सङ्गठन निर्माण र विस्तारको क्रममा हामी छौँ र जनतालाई, समाजलाई चेतनाको अभिवृद्धि गर्दैछौँ। चेतनशील बनाइसकेपछि मलाई लाग्छ 2-4 वर्षमै ती जनताले क्रान्तिको माग गर्नेछन् र जनता स्वयं क्रान्तिमा सहभागी हुनेछन् र परिवर्तन हामीले गर्नेछौँ। हजुर, अब अन्त्यमा चाहिँ तपाईँको राष्ट्रवादी केन्द्र नेपालको बारेमा जो टेलिभिजन हेर्नुभएका दर्शक हुनुहुन्छ, यो कस्तो खालको सङ्गठन हो, यसमा के हुन्छ होइन, यसमा कसरी काम भएको छ भनेर बुझ्न चाहनुभयो भने उहाँलाई प्रश्न बुझ्ने गरी तपाईँको संस्थाको परिचय सबै भनिदिनुहोस् न। राष्ट्रवादी केन्द्र नाम गरेको सङ्गठन यसकारण यहाँ आवश्यक देखिन गयो। 70-72 सालबाट यो देशमा झुक्किएका जनताहरू र झुक्किएका शासकहरू बीचको अन्तर्द्वन्द्वबाट चाहिँ निक्लिएको एउटा सङ्गठन हो। यो सङ्गठन आफैमा भ्रम मुक्त छ र यो पद्धति, यो संरचनाले, यो विधि विधानले, यो संविधानले केही पनि जनतालाई चाहिने दिनेवाला केही छैन, राष्ट्रलाई दिनेवाला केही छैन। यसकारण सारा नेपाली जनता अब नयाँ माटोमा जोडिएको आध्यात्मिक वैचारिक क्रान्तिको निमित्त जोडिन आवश्यक छ। जोडिनको निमित्त मैले आह्वान गर्दछु र यहाँहरू जस्ता मिडिया
क्षेत्रलाई पनि सञ्चारको माध्यमबाट सबैलाई जागृत बनाउनको निमित्त पहल कदमी रहोस् भन्ने मैले आशा गरेको छु र त्यो निवेदन गर्दछु। सम्पूर्ण नेपाली जनताहरू यो भ्रमजालबाट, यो व्यवस्थाका भ्रमजालबाट, यी व्यवस्थाका पृष्ठपोषकहरू नेतृत्व पङ्क्तिबाट त्यो भ्रमबाट मुक्त रहेर राष्ट्रवादमा जोडिनुको निमित्त सम्पूर्ण नेपाली समाजलाई, जनतालाई मैले राष्ट्रवादी केन्द्रको तर्फबाट हार्दिक आग्रह गर्दछु। हजुर, तपाईँ राप्रपासँग फेरि मिल्ने अथवा त्यस्तो सम्भावना के हुन्छ कि हुँदैन? राप्रपासँगको मात्रै सवाल रहेन, यो देशमा रहेका कुनै पनि पार्टी, सङ्गठन, नागरिक र कुनै पनि समाज र जनताहरू यो देशको माया गर्छन् भने, राष्ट्रको माया गर्छन् भने, धर्मराज्य स्थापनाको निमित्त उनीहरू जोडिन चाहन्छन् भने राष्ट्रवादी केन्द्रसँग जोडिन ढोका खुला छ, बाटो खुला छ। एकीकृत हुनको निमित्त नै आह्वान गरेका छौँ हामी। हजुर, अन्त्यमा मैले केही तपाईँलाई सोध्न छुटाएका, तपाईँलाई केही भन्न मन लागेका कुराहरू छन्? रहेन, मूल सवाल भनेको देश रहने नरहने हो। धर्म र अधर्मको बिचको चाहिने लडाइँ, युद्ध सुरु भएको छ मुलुकमा। यहाँ धर्मको पक्षमा, राष्ट्रको पक्षमा, संस्कार संस्कृतिको पक्षमा, नेपाली भाषाको पक्षमा सबैलाई जोडिनुको निमित्त आह्वान गर्दछु। यो नै हाम्रो मूल मन्त्र हो, मूल आह्वान हो, राष्ट्रवादी केन्द्रको मूल लक्ष्य हो। यसैमा जोडिनुको निमित्त मैले नम्र निवेदन गर्दछु सम्पूर्ण हाम्रा नेपाली जनता र समाजलाई। महेश सर, हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि धन्यवाद छ। सँगै यहाँले जुन एजेन्डा बोक्नु भएको छ यसले एउटा मूर्त रूप पाओस्, हाम्रो तर्फबाट शुभकामना छ। हार्दिक धन्यवाद महेश हजुरलाई। आज हामीसँग रे संवादमा हुनुहुन्थ्यो तेजनारायण पौडेल, जो राष्ट्रवादी केन्द्र नेपालमा लामो समयदेखि काम गर्नुभएका व्यक्ति हुनुहुन्छ। यो संस्था के हो, यसले कसरी काम गर्छ र यसका मूल एजेन्डाहरू के हुन् र अहिलेसम्म यसले के कामहरू गरेको छ र यसले खास गर्न खोजेको चाहिँ के हो भन्ने विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। हामीले कार्यक्रम रे संवादमा समाजका विभिन्न विषयवस्तुलाई उठान गर्ने गर्छौँ। सामाजिक विषयवस्तुहरू, राजनीतिक विषयवस्तुहरूलाई कार्यक्रममा लिएर त्यही विषयमा रहेर सम्बन्धित व्यक्तिसँग बहस गर्ने गर्छौँ। आजको लागि भने रे संवादको निर्धारित समय सकिएको छ। कार्यक्रम हेर्नुभयो, यहाँहरू सबैलाई धन्यवाद छ। तपाईँ रे संवाद आइतबार, बुधबार र शुक्रबार रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। हामी फेरि अर्को समयमा अर्का अतिथिको साथमा कार्यक्रम रे संवादमा जोडिनेछौँ। आजको लागि भने कार्यक्रम रे संवादबाट म महेश पौडेल आगे चाहन्छु। नमस्कार।